प्रत्येक दिन प्रदेशमा एउटा महिला बलात्कार हुँदैछन्। हाम्रो ओमकार परिवार यही देश, यही सनातनी रक्षा गरिने देश, हाम्रो हिन्दुत्वलाई रक्षा गरिने देशमा आज ओमकार परिवारका 2000 भन्दा बढी मान्छेले आत्महत्या गरे यही कोभिड-19 महामारीको बेलामा। जनता नै भगवान हुन्, भगवानले फैसला गरिन्छ चाँडै। यदि नेताले आफ्नो जुन हिजोको दिनमा भनेको कुरो पूरा गर्न सकेन, एउटा फल्स प्रोपोगन्डा राखियो। अहिलेसम्म यो देशमा महिला एउटा राष्ट्रपति छन्, म महिलालाई सम्मान गर्छु, तर यही देशमा एउटा राष्ट्रपतिमा पदमा बसिएका महिला छन्, तर यही देशमा एउटा गरिबका परिवारका छोरीले बलात्कार हुँदैछ। लासमा पनि राजनीतिक हुन्छन्। हेर्नुस्, त्यस लासमा पनि राजनीतिक हुन्छन्। कसरी भन्दैछु भने, यदि मुस्लिम छन् भने चाँडै आइदिन्छ लास, हप्ताभरिमा आइदिन्छ लास है। हाम्रै हिन्दू समाजमा आउँदैन, 1 महिना लगाइदिन्छ, 15-20 दिन लगाइदिन्छ। युरोपका त्यही इसाई, जुन इसाई आज हामीलाई मार्दैछ, त्यही मुसलमान हामीलाई मारिँदैछ। आज त्यही मुसलमान र इसाईलाई रक्षा गरिँदैछ। सरकारका छोराछोरी विदेशमा छन्, हाम्रै मधेसका छोराछोरी अहिले विदेशमा रोजगार गर्दैछन्, कतै प्लेट साफ गर्दै, त्यसका छोराछोरी अहिले सुरक्षा छैन। भन्नुहोस् न, करमा दिने त त्यही विदेशी नागरिक हो नि त, विदेशमा बसिरहेर काम गर्ने नागरिक। म त हजारौं प्रमाणित गरिदिन्छु। मेरो त दिन देखारे तपाईको 9 बजे प्रहरी, जिल्ला प्रहरीकै अगाडि मारिन्छ। त्यो प्रमाण गरिदिन्छु नि त। कहाँ छ र हाम्रो लागि? 6 महिना पक्रिन्छ, रोटीमा छुट दिन्छ। 81% हो, हामी बहुमत छौँ। यो फल्स कुरो हो। तपाईलाई यदि यही हिन्दू अरू धर्मले तपाईलाई मारिदियो भने तपाईको अगाडि 5 वटा पनि हिन्दू आउँदैन नि त। त्यही यदि एउटा मुस्लिमलाई मारियो भने हजारौं नागरिक, हजारौं मानव अधिकारहरू रोडमा उत्रिन्छ। तर हाम्रो हिन्दू समाजको लागि खोइ। नमस्कार दर्शकवृन्द, यो इति खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ र तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। हामीसँग अहिले विष्णु प्रताप शाह हुनुहुन्छ, जो नरसिंह हिन्दू सेना नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामी विभिन्न सनातन धर्मको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्नेछौँ। वास्तवमा उहाँको कुराकानी गर्नुपर्दा निस्वार्थ भावनाले हिन्दू धर्मको जगेर्नाका लागि उहाँ लागि पर्नु भएको छ। सनातन धर्मको वकालत गर्न र संरक्षण गर्न उहाँ सदैव लाग्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले तत्काली हामी समाजलाई एकीकरण गर्ने हिसाबमा छौँ। अहिले जुन तराईका हिन्दूहरूको बेग्लै छुट्टै प्रब्लम छन्, पहाडमा पनि छुट्टै प्रब्लम छ, यता इसाईको प्रब्लम छ, तराईतिर मुस्लिमको प्रब्लम छ। अब यो हिन्दूहरूलाई कसरी एक ठाउँमा लाउने, यो प्रब्लमलाई कसरी एक ठाउँमा सल्युसन गर्ने, त्यही हिसाबले आज हामी 1 महिनादेखि हामी लगातार काठमाडौँमा छौँ, सबै सङ्गठनहरूसँग मेलमिलाप गर्नलाई। र मेलमिलाप यदि भएन भने कार्यनीति एकसाथ गरौँ भनेर हिसाबले हामी काठमाडौँमा छौँ 1 महिनादेखि। विशेष गरी तराई क्षेत्रमै केन्द्रित हुनुहुन्छ। तराईमै एउटा हिन्दू धर्मको संरक्षणको हिसाबमा तपाईँ लागि परिरहनु भएको छ। खास मुस्लिम समुदायले अलिकति केही असर गरिराखेको छ, अलिकति धर्म प्रचार गरिराखेको छ, हिन्दूलाई हेपिराखेको छ, हिन्दू धर्मलाई पछाडि पारिराखेको छ, सनातन धर्मलाई वास्ता गरेको छैन सरकारले भन्ने आवाज तपाईहरुले उठाइरहेको सुन्नमा आउँछ। वास्तवमा के समस्या छन् प्रदेश 2 मा, प्रदेश 2 लगायत समग्र तराई क्षेत्रमा? अब मधेसमा अब भन्नुहुन्छ तराईतिर थुप्रै प्रब्लमहरू छन्। एक ठाउँतिर सरकारले बेटी बचाओ बेटी पढाओ भनेर अभियान चलाउँदैछ, अर्कोतिर प्रत्येक दिन प्रदेशमा एउटा महिला बलात्कार हुँदैछन्। हाम्रो ओमकार परिवार यही देश, यही सनातनी रक्षा गरिने देश, हाम्रो हिन्दुत्वलाई रक्षा गरिने देशमा आज ओमकार परिवारका 2000 भन्दा बढी मान्छेले आत्महत्या गरे यही कोभिड-19 महामारीको बेलामा। तर यही देशमा रोहिङ्गा बङ्गलादेशी शरणार्थीलाई बासमती चामल र मसुरको दाल खुवाउँदैछन्, तर आजै हाम्रै ओमकार परिवारका भोकै कति सुत्दैछन्। आज हेर्नुहोस् न, हाम्रै देशमा एउटा धर्मको नाममा आयोग खोलिएको छ। हाम्रो हिन्दूको लागि को आवाज उठाउँदैछ? हाम्रो हिन्दुत्वमा पनि भूमिहीन व्यक्तिहरू छन् जसलाई घर छैनन्, बाटोमा सुत्दैछन्, कति बेला
त्रास छन् मनमा, कति बेला रोडमा गाडीले चिपेर मारिदेऊला, कति बेला अरू रक्सी जाँड खाने मान्छे व्यक्तिले त चिपेर जान्छ नि त बाटोमा। तर हाम्रो होमकार परिवारले कसले आवाज उठाउँछन्? कति भूमिहीन जग्गा छन् जसलाई घर छैन, छोराछोरीले रोडमा सुताउँदैछन्, जसलाई कहिले बलात्कार हुन्छ, कहिले हत्या हुन्छ, कहिले लुटपाट हुन्छ, केही थाहा छैन। सरकार ध्यान छैन त्यसमा। तर हाम्रो त्यही मुस्लिमलाई यहाँ काठमाडौँका केन्द्रीयमा आवाज उठिन्छ मुस्लिमलाई, तर हाम्रै हिन्दू सनातनी रक्षा गरिने यही देशभूमिमा आज हिन्दुत्वको कसैले आवाज उठाउँदैन। हजारौँ हिन्दूहरू मरिँदैछन्, हजारौँ हिन्दूहरू विदेशमा मरिँदैछन्, रोजगार गरिँदैछन् हिन्दू ओमकार परिवारका व्यक्तिहरू। तर त्यस लासमा पनि राजनीतिक हुन्छन्। हेर्नुहोस्, त्यस लासमा पनि राजनीतिक हुन्छन्। कसरी भन्दैछु भने, यदि मुस्लिम छन् भने चाँडै आइदिन्छ लास, हप्ताभरिमा आइदिन्छ लास है। हाम्रै हिन्दू समाजमा आउँदैन, 1 महिना लगाइदिन्छ, 15-20 दिन लगाइदिन्छ हाम्रै लास आउनलाई। एउटा चिता भन्छ नि, शरीरको चिता लास्ट हुन्छ नि, मर्ने अब परिवारले हेर्छ नि त, 1 महिना लगाइदिन्छ। किन यस्तो प्रब्लम? यस्तो हिन्दू समाजमा किन प्रब्लम? सरकारले यदि यहाँ रोजगार पनि दिन सक्दैन, यहाँ परिवारले पाल्न पनि सक्दैन, विदेश जान्छ, त्यही लास पनि आउन गाह्रो छ। आज यो विडम्बना छ। प्रदेश नम्बरमा हेर्नुहोस् न, बाँके जिल्लामा हेर्नुहोस् साधुलाई हत्या हुन्छ, रोटरतिर हेर्नुहोस् साधुलाई हत्या हुन्छ। आज मन्दिरमा पुजारी भेटिरहेको छैन, जान्छ मन्दिर किन जान्छ? आज पुजारीलाई पनि त्रास छ नि त, मन्दिरमा म किन पूजा गर्नु, मलाई गोली हान्देला। प्रदेश सरकार मलाई सुरक्षा गर्दैन भने कसले सुरक्षा गर्छ? प्रदेश सरकार भन्नुहोस् न तपाईँ। सरकार ध्यान छैन त्यसमा, सरकारलाई चिन्ता छैन। साधुको एउटा उहाँ सरकारले जुन एउटा के बुझेछ भने, साधुको कोही छैन यो देशमा। साधु एउटा, हामीलाई थाहा छ साधुको न छोरा हुन्छ न छोरी हुन्छ, तर आज यही देशमा साधुलाई हत्या हुन्छ। तर सरकारलाई अबको चिन्ता हुनु पर्यो सरकारले। र साधुलाई म यो भन्न चाहन्छु तपाईँको टिभी माध्यमबाट, साधुको छोराछोरी हुँदैन, तर साधुले पुरै यो नेपालका नागरिकहरूलाई छोराछोरी मानिएको हुन्छ र हामी उसको छोराछोरी हो। के कारणले यस्तो भयो त? तपाईँलाई के लाग्छ? के को व्यवस्थाले यस्तो परिवर्तन भयो? पहिले त हाम्रो हिन्दू सनातन धर्ममा यस्तो थिएन, एकअर्काको हामीले सम्मान गर्दै आएका थियौँ, तर यो पुरै टुटेको छ, सम्बन्ध टुटेको छ। नागरिक र नेतृत्व गर्ने नेतृत्वकर्ता बीच सम्बन्ध टुटेको देखिएको छ। तपाईँकै भनाइअनुसार वास्तवमा के कारणले र कहाँबाट यो परिवर्तन आयो त? हाम्रो सिमाना छ तराईतिर र कतिवटा सेना छ र हाम्रै नेपालका आमाले गर्भमा 9 महिना राख्छ र एउटा वीर योद्धा जन्माउँछन्। हामी सेनालाई सम्मान गर्छौँ र सेना, र म वास्तविकता कुरो भन्छु भने म तपाईँको टिभी माध्यमबाट म सेनाको धेरै ठुलो हटली फ्यान हो। र सेनालाई किन भन्छु भने देशलाई रक्षा गर्ने केवल सेना मात्र हुन्छ। र आजको जुन हेर्नुहोस् न, हाम्रै आमाले, हाम्रै देशका नागरिक आमाले जन्माउँछ वीर योद्धा, तर हाम्रै सेनालाई आज विदेशमा पठाइएको छ, सिमानामा कोही छैन। त्यही घुसबेटियाहरू, भारतका मुसलमानहरू, बङ्गलादेशीका मुसलमानहरू, रोनियाका मुसलमानहरू नेपाल छिरिएका छन्। कसले हामीलाई सुरक्षा गर्छ? आज साधुको हत्या हुन्छन्, बलात्कार हुन्छन्। त्यो रोनियान मुसलमानले अस्ति भगाइएको होइन हत्याको काण्डमा, गई हत्याको काण्डमा? किन भगाइएको तिनीहरूलाई? किन शरणार्थी आज भएका छन्? के तिनीहरू दुधको धुइएको हो, मनको पवित्र हो? होइन नि, वास्तविकता होइन। त्यो क्रिमिनल मान्छेहरूलाई आज हामी देशमा राखिएको छौँ। भोलि हाम्रो कसले सुरक्षा गर्ला? प्रदेशमा लाखौँ छन्, काठमाडौँ यही राजधानी भूमिमा हजारौँ व्यक्तिहरू छन् शरणार्थी बनेर। भोलिको दिनमा हामीलाई गाह्रो हुँदैन? हाम्रो हत्या हुँदैन? कसरी रेप बढिँदैछ दिनै दिन, प्रतिदिन हाम्रै हिन्दू समाजमा किन रेप बढिँदैछ? हत्या साधुलाई किन हुँदैछ? बाँके जिल्ला, नवलपरासी, थर हजारौँ ठाउँमा साधुहरूलाई हत्या हुँदैछन्। सरकारले ध्यान छैन यसलाई। अब सिमानामा कोही छैनन् सुरक्षा दिने, सबै त सेनाहरू विदेश पठाइएका छन् त सुरक्षा गर्न। अरूका देशमा हाम्रै नेपालका आमाले जन्माइएका, हाम्रै देशलाई रक्षा गरिनलाई जन्माइएका, आज उसलाई चाहिँ विदेश पठाइएको छ रक्षा गर्नलाई। सौदीका शेखका रक्षा गरिँदैछन्, युरोपका त्यही इसाई, जुन इसाई आज हामीलाई मार्दैछ, त्यही मुसलमान हामीलाई मारिँदैछ, आज त्यही मुसलमान र इसाईलाई रक्षा गरिँदैछ। भन्नुहोस् न,
को छ र हामीलाई रक्षा गर्ने यो देशमा? कुन सरकार चाहिँ हामीलाई अहिले रक्षा गरिँदैछन्? भनेपछि तपाईँको भनाइ सरकारकै कारण, नेतृत्वकर्ताकै कारण हाम्रो सनातन धर्म सङ्कटमा गयो। अब हेर्नुहोस् त, अस्तिको चुनावमा नेता आयो घर घर, सर म तपाईँलाई सुरक्षा गर्छु, मलाई भोट हाल्नुहोस् न। मधेसका नाममा हजारौँ मधेसीलाई झुट बोले, तपाईँको भाषा संस्कृति संरक्षण गर्छु, मलाई भोट त केवल दिनुहोस्। आज कहाँ गए त्यो मधेसी पार्टीहरू जुन मेरो रोटरमा साधुलाई दिन देखारै हत्या गरियो? कहाँ गयो त्यो सरकार जुन हाम्रो छोरीलाई बलात्कार गरिँदैछन्? कहाँ गए? दिन देखारै पिस्तोल लिएर धम्की दिने, तराईमा घर घरमा आउने, यही हो सरकारको नीति। यसकै लागि हामी मधेसी आन्दोलनमा हजारौँ मधेसीहरू रोडमा उत्रिएका थिए। 6 महिना आन्दोलन गरे, 100 भन्दा मधेसीले गोली खाए छातीमा। त्यसकै लागि सरकार बनाइएको हो। सरकारका छोराछोरी विदेशमा छन्, हाम्रै मधेसका छोराछोरी अहिले विदेशमा रोजगार गर्दैछन्, कतै प्लेट साफ गर्दै, त्यसका छोराछोरी अहिले सुरक्षा छैन। भन्नुहोस् न, करमा दिने त त्यही विदेशी नागरिक हो नि त, विदेशमा बसिरहेर काम गर्ने नागरिक कर दिइरहेछ नि त सरकारलाई। तर उसको छोराछोरीलाई कसले रक्षा गरिँदैछ यो देशमा? भन्नुहोस् न, हजारौँको फोन आउँदैछ नि त, मेरो छोरीलाई बलात्कार भयो सर, एकचोटि जानुहोस् न मेरो घर। पुलिस छैन यो देशमा, आम नागरिक छैन, कोही छैन नि त। संस्था योजना बनाएर अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ। तपाईँको सुझाव के छ सरकारलाई? यसमै जोड्न चाहेँ मैले। अब सनातन हिन्दू धर्मको रक्षा गर्न, ऋषिमुनिहरूको देश नेपाललाई रक्षा गर्न नेतृत्वकर्ताले, जुन ठाउँमा पुगेका, जुन जनताले भोट दिएर तपाईँकै भनाइअनुसार पुर्याएका व्यक्तिहरूले, नेताहरूले के गर्दा चाहिँ नेपालको सनातन धर्म बचिराख्छ र नेपालमा हत्या, हिंसा, आतङ्क, बलात्कार जस्ता कुराहरू हुँदैनन्? हेर्नुहोस्, सबभन्दा प्राथमिक कुरो, सबभन्दा फर्स्ट कुरो है, सरकार फेरि नयाँ आउँछ। हिजो काङ्ग्रेस थियो, आज एमाले आयो, सरकार परिवर्तन पनि हुन्छ। आउने दिनमा को हुन्छ हामीलाई थाहा छैन। तर हामीले के भन्न चाहन्छु ओमकार परिवारलाई, सरकारमाथि भरोसा नराख। हामी पहिला एक हौँ, हामी पहिला त दुःखमा त दुःख साथ देऊ। एक अर्कालाई यदि साथ दियो भने त्यो हिजोका काङ्ग्रेसले पनि आज हिन्दू राष्ट्रको माग गरिँदैछ। आज आउने जुन एमाले हुन्छ भने, आउने सरकारको जुन पनि पार्टी होस्, यदि जित्यो भने, यदि हामी ओमकार परिवार एक भयो भने हाम्रो आवाज उठिन्छ। तर हामीमै जातिवादीमा डिभाइडेड छौँ, हामी आफै जातको लागि मरिँदैछौँ। तर आज यही विडम्बना, हाम्रो हिन्दू समाज नै हामी हिन्दू टाइटल नै राखिरहेको छैन। म आफूलाई भन्छु साथ, तपाईँले भन्नु होला पढेँ, उहाँले भन्दैछ त्यहाँ। तर हामी केवल पहिला हामी हिन्दुत्व हो नि त, हिन्दुत्वै समाजमा जातिवादी छ नि त। भनेपछि हिन्दूको जगेर्ना गर्ने सङ्घ संस्था पनि एक छैनन्। अब संस्थाहरू एक छैन, किन छैन, अब त्योहरू त उहाँ संस्थाको कुरो भयो। अब म यिनीहरूलाई के भन्न चाहन्छु, सबै संस्थाहरूलाई, अहिलेको समयमा सबैहरू एक हुनुहोस्। तपाईँको अगाडि कालो शक्तिहरू ठुलो छ, तपाईँ जित्न सक्नुहुन्न। यदि तपाईँलाई बाँच्नु छ यो पृथ्वीमा, यदि यो नेपाल भूमिमा संस्थाहरूलाई बाँच्नु छ र हिन्दू परिवारलाई बाँच्नु छ भने एक हौ। तपाईको अगाडि हजारौं शक्तिहरू उपस्थित हुँदैछन्, हजारौं लाखौं व्यक्तिहरू। आज हिजोको दिनमा मंगोलले त हामीलाई धम्की दिएको होइन त, दिएको छन् 2025 मा हाम्रो राज्य हुन्छ भनेर। त्यो तपाईहरुलाई चेतावनी दिएको छ। हामी अहिलेको वर्तमान स्थितिमा हामी बुझ्न सकेनौं भने भोलि आउने दिनमा हामीले पुर्खालाई दिन सक्दैनौं नेपाल। बरु हामी प्रदेश 2 दिन सक्छौं, बरु हामी प्रदेश 7 दिन सक्छौं, तर नेपाल दिन सक्दैनौं। हामी टुक्रा टुक्रामा बाँडिन्छ। त्यही भएर यदि हिन्दुत्वको लागि सबै संस्था खोलिएको छ भने अहिले नै एक हो। हामीमा जुन भेदभाव छ त्यसलाई अन्त राखेर, मनमा मुटुमा भित्र राखेर, हातमा हात राखेर एकसाथ काम गर्नु आवश्यकता परिसकेको छ। अर्को कुरा गर्न चाहे, नेपालमा
2068 को 78 को जनगणना हुनै बाँकी छ। 68 को जनगणना अनुसार 81.3% हिन्दू धर्म मान्ने जनसमुदाय छन् तथ्याङ्क अनुसार। तर यति जनसमुदाय नेपालमा हुँदा पनि धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। अब सबभन्दा तपाईको मैले कुरो टोरे अब टुर्नियाए हामी 81% हिन्दू छैनौँ। यो फल्स कुरो, यो प्रोपोगन्डा हो यो राष्ट्रमा। हामी 81% हो, हामी बहुमत छौँ, यो फल्स कुरो हो। तपाईलाई यदि यही हिन्दू अरू धर्मले तपाईलाई मारिदियो भने तपाईको अगाडि 5 वटा पनि हिन्दू आउँदैन नि त। त्यही यदि एउटा मुस्लिमलाई मारियो भने हजारौं नागरिक, हजारौं मानव अधिकारहरू रोडमा उत्रिन्छ। तर हाम्रो हिन्दू समाजको लागि खोइ, म त हजारौं प्रमाणित गरिदिन्छु। मेरो त दिन देखाएर तपाईको 9 बजे प्रहरी, जिल्ला प्रहरीकै अगाडि मारिन्छ। त्यो प्रमाण गरिदिन्छु नि त। कहाँ छ र हाम्रो लागि? 6 महिना पक्रिन्छ, रोटीमा छुट दिन्छ सरकार। त्यसकै कुन 81% तपाईले मुखले भन्नुभयो 81%, म आश्चर्य भयो मलाई कि तपाईले पनि भन्नु। सरकारको तथ्याङ्क हो। सरकारले कुन भन्दैछन् त्यहाँ एमएनओले भन्दैछन् हामी बहुमतमा छौँ, मुसलमानले भन्दैछ हामी 20% छौँ। यो प्रोपोगन्डा हो। लभ जिहाद गरिन्छ। हजारौं हिन्दू आइमाईहरू विदेशमा धर्म परिवर्तन हुँदैछन्। हाम्रै हिन्दू समाजलाई परिवर्तन गरिँदैछन्। कुनै पाकिस्तान, अफगानिस्तानका हिन्दूलाई परिवर्तन गरिँदैन, भारतका हिन्दूलाई परिवर्तन गरिँदैन। त्यो हाम्रो नेपालका भूमिका नागरिकले धर्म परिवर्तन गर्दैछन्। कहाँ हुनुहुन्छ महोदय? हेर्नुहोस् न, हाम्रै हिन्दू धर्मका नागरिक दलित समुदायहरूलाई धर्म परिवर्तन गर्दैछन्। दलितका नाममा राजनीति गरेर एउटा प्रोपोगन्डा हिन्दू समाजका एउटा हाम्रो भाइलाई एउटा गलत फ्यामिली बसाएर, मनमा गलत भावना बसाएर आज दलितहरूलाई धर्म परिवर्तन गराउँदैछन्, इसाई बनाउँदैछन्। भनेपछि तपाईको भनाइ अनुसार हामी 50% घट्दैछन्। हामी 50% अहिले छौँ। यदि हामी अहिले जागेनौँ भने भोलिको दिनमा जसरी पाकिस्तानमा आज 2%, 1% पनि पुगिँदैन, जसरी अफगानिस्तानमा हिजो 33% हिन्दू थिए, आज 0.5 पनि % पुगिरहेको छैन, उस्तै आज आउने दिनमा नेपालमा कम्तीमा 5% पनि हामी हुँदैनौँ। यदि यही अवस्था सबै संस्थाहरूको र सबै धर्म गुरुहरूको यस्तै भयो रवैया भने भोलिको दिनमा हामी 2% पनि हिन्दू हुँदैनौँ। के गर्ने? हिजोको दिनमा जसरी जम्मू कश्मीरमा, जसरी हाम्रै छिमेकी राष्ट्रमा, जसरी भारतका जम्मू कश्मीरमा आफ्नै पण्डित जुन पण्डित बसोबास गरिन्थे, त्यसले आफ्नो छोरीलाई जुन मुस्लिम समुदायलाई दिएका थिए, हस्तक्षेप जुन बलात्कार गरिएको छ नि त, हिंसा गरिएको छ, कसरी जम्मू कश्मीरका पण्डितहरूलाई भगाइएको हो, उस्तै हामीलाई पनि नेपालमा भगाउँछ। हामीलाई पनि भगाउँछ। यही सरकारले किन सुरक्षा अहिले जुन शरणार्थीहरूले राखिएका छ, भोलि त्यही त देशका नागरिक बन्छन् त, हाम्रै देशका सरकारी कर्मचारी बन्छन् त भोलि। हाम्रो छोराछोरी कहाँ जाने? विदेश जाने रोजगार गर्न। हामीले यहाँ जन्मेको, हामीले हुर्केको हाम्रो छोराछोरी त्यही सौदीका शेखलाई सुरक्षा गर्ने, त्यसका सेवा गर्ने। तर ती शरणार्थी हिजोका आएका मान्छेहरू, व्यक्तिहरू आज देशका सरकारी भोलि राजनेता बन्ला, भोलि के बन्ला, हामीलाई भगाउला, जसरी जम्मू कश्मीरमा भगाएका थिए। कुन हिसाब लगाउनु भयो? 81% त्यो फल्स प्रोपोगन्डा हो। यो 50% हो। यो भ्रमित जनतालाई पारिएको छ। हामी बहुमत छौँ, सधैँ हामीलाई हिन्दूलाई भनिएको हामी बहुमत छौँ, हामी शक्तिशाली छौँ, यस्तो छ भने सनातन हिन्दू धर्मलाई पछाडि पार्न खोजेको थियो भने त यस्तो प्रोपोगन्डा रच्नुपर्ने आवश्यक थिएन नि त। हिन्दूलाई जति हो त्यति बनाइदिन सक्थ्यो नि त। सरकारले 68 सालको जनगणना अनुसार त 81.3% हिन्दू छन् भनेको छ। तपाईँको अनुसार अब 10 वर्षको रेन्जमा घट्दै गयो होलान्, तर तथ्याङ्कमा त देखियो र सरकार पनि यसको विपक्षमा थियो। हेर्नुहोस्, अब यस्तो छ कि अब सनातनलाई कसरी कमजोर बनायो हेर्नुहोस् तपाईँले। हाम्रो इतिहासमा कतै लेखा छैन। हाम्रो इतिहासमा यदि बलात्कार भयो भने, यदि महिलाको सम्मानको कुरो भयो भने, हाम्रै सनातन वैदिक राष्ट्र हाम्रो धर्म हो हिन्दू धर्म, जुन धर्ममा एउटा महिलाको सम्मान, यही भूमिमा जन्मिएका सीता माताको सम्मानको लागि रावणलाई मारिएको हो। तर आज यही विडम्बना हेर्नुहोस्, हाम्रै सनातन वैदिकका छोरीलाई, हाम्रै ओमकार परिवारका छोरीलाई बलात्कार हुन्छ भने हामी रोडमा क्यान्डल मार्च निकाल्यौँ, पार्टीका झन्डा उठाउन थाल्यौँ।
हामी सनातनलाई कसरी कमजोर पार्यो हेर्नुस् न। हाम्रो संस्कृति के थियो भने हामी बिर्सियौ, हाम्रो परम्परा के थियो भने हामी बिर्सियौ। हामी त पार्टीका दास बनिसक्यो, हामी पार्टीलाई भगवान मान्न थाले। तर हेर्नुस् न विडम्बना, पार्टीका अफिस खुलेका छन् तर हाम्रो मन्दिर बन्द छन्। हेर्नुस् न, भगवान कसलाई मानियो यो देशमा? नेताले भगवान मानेन। जसको यो देशमा यदि आम हेर्नुस् न, मन्दिर मेरो बन्द छ, पार्टीका कार्यकर्ताहरू आफ्नो मन्दिर खोलिएका छन्। यो देशमा सबभन्दा ठुलो के? अब टुरिज्म, म के भन्न चाहन्छु सरकारलाई, यदि आम विदेशबाट नागरिक टुरिज्म आयो भने 2021 को भिजिट यदि नेपाल भिजिट राख्नु छ भने नेपालका सबै पार्टीहरू आफ्नो आफ्नो संस्था हेरौस्। मेरो संस्थाको यो डिजाइन छन्, हाम्रो यो फर्मेसन छ, हाम्रो यत्रो गार्डन छ भनेर एडभर्टाइजमेन्ट गरौँ। मन्दिरलाई किन गर्नु छ? सनातनी राष्ट्रलाई किन गर्नु छ? इसाईका चर्चहरू पनि बनिएका छन्, त्यसलाई एडभर्टाइजमेन्ट गरौँ, त्यो खुलेका छन्। टुरिज्म खोलिदिएको छ टुरिज्म बोर्डले, तर मेरो मन्दिर चाहिँ बन्द गरिएको छ। विदेशले के हेर्छ? हाम्रो यही चर्च हेर्छ। मैले रोक्न चाहे, तपाईले विभिन्न समस्याहरू देखाउनु भयो। तपाईँ एउटा नरसिंह हिन्दू सेना नेपालको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईमा पनि अधिकार छन्, पावर छ, तपाईले पनि माथि आवाज पुर्याउन सक्नुहुन्छ। अब तपाईको योजना चाहिँ के? यो स्थितिबाट माथि उकास्न अब तपाईँ के गर्दै हुनुहुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ बताइदिनुहोस्। सबभन्दा पहिला म दुःखको साथ भन्दैछु, यो देशमा हामी हिन्दू समाजमा जातिवादी मात्र छैन, डिभाइडेड। हामीमा दुईटा प्रब्लम छन्, एउटा जातिवादी र अहिले पहाडी मधेसी गरिएका छन्। राजनीतिकको कामले चुनाव जित्नको लागि अब बेग्लै यसमा बेग्लै एनालाइसिस गर्नुस् तपाईँ। सबभन्दा प्रथम तराईमा घटना हुन्छन् त पहाडमा आवाज उठिँदैन भन्छ। यो तराईका व्यक्तिहरू हो, मर्न देऊ, के फरक पर्छ र? त्यही यदि पहाडमा घटना हुन्छ, अस्तिको जुन पवित्र कार्कीमाथि जुन बहिनीमाथि एसिड प्रहार भयो, तराईमा चुप थिए, पहाडमा भयो घटना, के भयो र? थोरी हाम्रो देशको हाम्रो मधेसको छोरी हो भनेर यो मनबाट भावना हटाउनु पर्यो सबै देशवासीहरूले। र हामी त्यो प्रयासमा छौँ त्यो भावनालाई अन्त गर्नलाई। हामी राजनीतिक मुडमा छैनौँ। यदि यो तराई पहाड हिमालका हिन्दूहरू एक भयो भने हामी त्यो राजनीतिहरूलाई भोलि हामी चलाउन पनि सक्छौँ। यो हाम्रो कुरो मान्न पनि थाल्छ, जसरी आज मुस्लिमहरूको मान्दैछ। अब आउने दिनमा हामी यदि यो सक्सेस भयो भने भोलिका आउने सरकारले पनि हाम्रो कुरो मान्छ। तर यो विडम्बना छ, तराईका हिन्दू घटना हुन्छ, अब पहाडमा पनि यो आवाज उठिनु पर्यो। यदि पहाडमा हिन्दूहरूलाई घटना भयो भने तराई पनि झल्किनु पर्यो त्यो विषयमा। एक अर्कालाई भाइको नाताले मद्दत गर्नु पर्यो। हिमाल पहाड तराई एक गराउने तपाईहरुको लक्ष्य, हाम्रो अहिले लक्ष्य छ। अर्को कुरा सोध्न चाहे अलिकति तपाईलाई, तपाईँ त्यसमा पनि फरक छ है। हामी हिन्दुत्वलाई एक गर्न गएको छौँ। ओमकार परिवार जति छन् हामी तराई पहाड हिमालका एक गर्न गएका छौँ। अर्को कुरा मैले सोध्न चाहे, तपाईले एन्सर दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ, तपाईको अधिकारको कुरा हो। खास नेपालमा हिन्दू सहितको, सनातन हिन्दू धर्म सहितको राजतन्त्र आवश्यक हो। यस्तो छ कि म यो विषयमा एउटा शब्द मात्र भन्छु, जनता नै हुन्छ भगवान। यदि जनताले चाहियो भने भोलिको दिनमा केही पनि हुन सक्छ। एमालेले पनि फाल्न सक्छ नि त, हारेको हिजोको काङ्ग्रेसले पनि बसाउन सक्छ, जनताको हातमा छ नि त। जनताले चाहियो भने राजतन्त्र पनि आउँछ। तर म जे चाहन्छु भने यदि राजतन्त्र आओस् कि लोकतन्त्र आओस् मलाई मतलब छैन। म केवल एउटा हिन्दू समाजको लागि काम गरिएको मान्छे हुँ र काम गर्न चाहन्छु त्यो हिन्दू विषयमा मात्र, र राजनीतिकमा पर्न चाहन्न। मेरो हिन्दू समुदाय भोलि लोकतन्त्र आओस् राजतन्त्र आओस्, तर मेरो हिन्दू समाज कहिले नमरोस्, बाँचिरहोस्, यो आउने मेरो पुस्ताले पनि हेरोस्।
आउने पुस्ताले हामी यो पशुपतिनाथलाई दिएर जाउँ कि जनताको माहौल, तपाईँ जनतासँग आई कन्ट्याक्टमा हुनुहुन्छ प्रतापजी। प्रदेश 2 मा तपाईँ सबैभन्दा बढी जनताको आई कन्ट्याक्टमा भएको व्यक्ति हो। जनताको चाहना के छ तराईमा? राजतन्त्र सहितको हिन्दू राष्ट्र चाहना छ जनताको? यो त तपाईहरूको काम हो। अब तपाईहरू एनालाइसिस गर्नुहोस्। हामी त केवल अहिले हिन्दू समुदायको आवाज उठाउँछौँ, हिन्दू समुदायको विषयमा सोधपुछ गर्छौँ। हामी यो विषयमा त छैनौँ अहिले। अहिले देशव्यापी रूपमा तपाईँले पनि देखिरहनु भएको छ, हिन्दू राष्ट्रको माग गरेर, राजतन्त्र माग गरेर, राजा आऊ देश बचाऊ यी नेताहरूले चाहिँ देशलाई भड्खालामै पुर्याए, देश विकासै भएन। यो सरकार आएपछि भ्रष्टाचार, बलात्कार लगायतका अन्य व्यथितिहरू देशमा सृजना भए, मान्छेमा एउटा असुरीपन झल्कियो, एउटा धर्म त्याग्न थाले। धर्म एउटा कानुन हो, तर त्यो कानुन त्याग्न थाले भन्ने कुराहरू उठाएर हिन्दू सङ्घ संस्थाहरू एक भएर अहिले आन्दोलन गरिरहेका छन्, राजतन्त्र सहितको हिन्दू राष्ट्र चाहियो भनेर। म तपाईँलाई के छ भने म दुईटा हेरेँ। अब दुईटा के हेरेँ, एउटा गणतन्त्र माग्ने हिजोका नेताहरू, हिजो लोकतन्त्र माग्ने नेताहरू बसमा बम फोड्थ्यो नि त, घर लुट्थ्यो, घरमा आगो लगाउँथ्यो। त्यो देशद्रोहीले आम नेपाली जुन आज सत्तामा बसिएका नेताहरू त्यही हिजो हिन्दूहरूको टुप्पी काटिन्थेन, मन्दिरका मठ मन्दिरका पुजारीलाई काटिन्थेन, हजारौं हिन्दू समाजलाई मारिएको थिएन, हजारौं हिन्दूलाई युवाहरूलाई आतंकवादी बनाएका थिएन, 10,000 नागरिकलाई मारिएका थिएन। आज म यो कुरो हेरिरहेको छु, जुन आज राष्ट्र संस्था माग्ने जुन युवाहरू हुनुहुन्छ नि, रोडमा त्यसको रेली हेर्नुहोस्, राजतन्त्र माग्ने हेर्नुहोस्, शान्ति, उत्साह, गीत, मनोरञ्जनका साथ मागिरहेछ राष्ट्र संस्था। तर हिजो त्यही लोकतन्त्र माग्ने नेताहरू घर घरमा बम फोडिरहेको थिएन। म यसको पनि पीडित भएको छु नि त। यो आफै तराईमा त हजारौं त्यो माओवादीहरूको कमान्डरहरू हुन्थ्यो नि त, हजारौंलाई हत्या गरेको थियो नि, हजारौं किसानलाई चन्दा उसली मागेका थिए नि। यो हेर्नुहोस् विडम्बना के रहेछ। आम नागरिकले बुझिरहेछ, आम जनताले बुझिरहेछ, राज संस्था खुसियालीले मागिरहेछ, जनताले मनोरञ्जनका साथ राज संस्था ल्याइरहेछन्। त्यही हिजो गणतन्त्र माग्ने नेताहरूले बम फोडेर मागिरहेको थियो। फरक मैले तपाईको भाव बुझ्नु पर्दा जनताले चाह्यो भने राजतन्त्र आउँछ। जनताले चाह्यो भने यसमा केही रोक्न सक्दैन। जनता नै भगवान हुन्, भगवानले फैसला गरिन्छ चाँडै। यदि नेताले आफ्नो जुन हिजोको दिनमा भनेको कुरो पुरा गर्न सकेन, एउटा फल्स प्रोपोगन्डा राखियो। अहिलेसम्म यो देशमा महिला एउटा राष्ट्रपति छन्, म महिलालाई सम्मान गर्छु, तर यही देशमा एउटा राष्ट्रपतिमा पदमा बसिएका महिला छन्, तर यही देशमा एउटा गरिबका परिवारका छोरीलाई बलात्कार हुँदैछ। प्रत्येक घण्टा एउटा यो देशमा बलात्कार हुँदैछन्, प्रत्येक दिन बलात्कार हुँदैछन्। यो कसरी बन्दियो? परिवर्तन, यो व्यवस्था परिवर्तन हुन जरुरी छ। अफकोर्स यो परिवर्तन हुन्छ, अफकोर्स यो परिवर्तन हुन्छ। परिवर्तनका लागि तपाईहरु लागिरहनुहुन्छ? हैन, सरकार आफै परिवर्तन हुन्छ। सरकार नि परिवर्तन हुन्छ, सरकार आफै तपाईहरु लागिरहनुहुन्छ यो परिवर्तन? यो कुरोमा हामी लाग्छौं र जनता यदि जाग्यो भने सरकार आफै ढल्छ। हिजोको दिनमा आफै प्रोपोगन्डा चेन्ज गर्छ नि त। सरकारले हामीलाई माग गरेको दिएन भने सरकार फाल्दिने। यो देशमा हामीले पार्टी खोल्छौँ, अरू संस्थाले भन्छ ए म चुनाव लड्छु अनि हिन्दुत्वको लागि काम गर्छु, यो नसोचौँ हामी। एकचोटि अर्को कुरो पनि सोचौँ न। जसरी इजरायलमा आज एउटा विश्वमा एउटा मात्र यहुदी देश छ नि त, त्यहाँका परम्परा संस्कृति कसरी बाँचिएका छन्? त्यहाँ त पनि डेमोक्रेसी छ नि त, त्यहाँ राजतन्त्र छैन, बाँचेको छ नि। किन बाँचेको छ? त्यहाँका यहुदी धर्मलाई सम्मानका साथ राखिएको छ। सबभन्दा फर्स्ट त्यहाँका धर्म हो। राजनेताहरू फर्स्ट पोलिसी धर्म मानिएको छ। भोलिको दिन आउने दिनमा पनि यहाँका नेताले पनि धर्म फर्स्ट प्रायोरिटी राख्छ नि त। यदि राखेन भने त्यसलाई फाल्दिने हो। पहिला एक त हो, हिजोका जसरी मुस्लिम आयोगले आफ्नो माग राखिन्छ नि, यस्तै हिन्दू पनि राखिने हो।
पहिला त एक त हौँ, हामी यही प्रयासमा छौँ, यही संस्थाहरूलाई एक गर्ने प्रयासमा छौँ। यो पार्टी बनाउने, यो राजनेतामा आउने अनि हामी मात्र राजनीति गर्ने यो होइन, चाहिएन हामीलाई। यो हिन्दू धर्मलाई के राजनेताले बचाइएको हो? हजारौँ वर्षदेखि मुस्लिमलाई मारिएको, मुगलले मारिएको, हजारौँ वर्षदेखि ब्रिटिस गभर्मेन्टले हिन्दूलाई मारिएको के राजनेताले हामीलाई बचाइएको हो? हामी स्वयं बाँचिएको हो, हामी स्वयं रक्षा गरिएको हो। कसैले राजनेताले आएको होइन बचाउन। रोडमा तपाईँले दुःख पर्यो भने राजनेता आएको होइन बचाउन। गरिबको घरमा बलात्कार भयो भने, गरिबको घरमा भोकै सोयो भने राजनेता आएन तपाईँले भात पकाएर दिएनलाई। स्वयं हामीले कमाएर खाएको हो, स्वयं तपाईँको छोराछोरी विदेश गएर रोजगार गरेर खाइएको हो। यो नसोच्नुहोस्। भोलि आउने दिनमा यदि हामी चाहन्छौँ र हामी प्रयासमा छौँ, हजारौँ साथीहरू हामी सङ्घर्ष गरिरहेछौँ, यो तराई पहाड हिमालका हिन्दूहरूको प्रब्लम एउटा ठाउँ राखेर अनि निराकरण गर्ने यो समस्या। र अन्त्यमा सनातन हिन्दू धर्मलाई माया गर्ने नेपालीहरूलाई र तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको टेलिभिजन माध्यमबाट म आम नागरिकहरूलाई, आम जनताहरूलाई के भन्न चाहन्छु भने नेताको दास नबन्नुहोस् र अपेक्षा कहिले नगर्नुहोस् म यो पार्टीलाई यो गर्छु भनेर त्यस्तो नगर्नुहोस्। राजनीतिकबाट परै उठ्नुहोस्। अहिले तपाईँको पार्टी मन्दिर होइन, तपाईँको पार्टी अफिस मन्दिर होइन, तपाईँको मन्दिर अहिले बन्द छन्। म 1 महिनादेखि ट्राई गर्दैछु पशुपतिनाथ भिजिट गर्नलाई, दर्शन गर्नलाई। प्रत्येक साल आउँथेँ, दर्शन गरेर जान्थेँ, तर यो पालि दुर्भाग्य मैले दर्शन गर्न पाइनँ। र यो देशमा तपाईँको मठ मन्दिर संस्कृति, तपाईँको छोराछोरी सुरक्षा छैन। अब तराई पहाडमा पनि त्यस्तै प्रब्लम छन्। यहाँका इसाईहरू धर्म परिवर्तन गर्दैछन्, पहाडमा पनि सुरक्षित छैन हिन्दूहरू, हिमालमा पनि सुरक्षित छैन हिन्दूहरू। अहिले त सुन्दैछु चार्टर हेलिकप्टर लिएर धर्म परिवर्तन गराउँदैछन् हिमालयतिर। अहिले समस्या एउटा ठाउँमा राखेर आम जनतालाई अहिले भेदभाव अन्त गर्नु पर्यो। तराईका हिन्दूहरू र पहाडका हिन्दूहरू र हिमालका हिन्दूहरू एक ठाउँमा राखेर आफ्नो परिवार एक हो भनेर बुझ्नु पर्यो, एकता हुनु पर्यो। मनमा राजनीतिक जुन तपाईँले भेदभाव गराइएको त्यो राजनीतिकलाई तपाईँले फाल्नु पर्यो र एक मञ्चमा बसेर तपाईँले आवाज उठाउनुहोस्। तपाईँको प्रब्लम आफै सल्भ हुन्छ। तपाईँलाई कोही होइन मसीहा, भोलिको दिनमा तपाईँ नै राम हुनुहुन्छ, आउने दिनमा पनि राम हुनुहुन्छ। हामी रामको वंशज हो र रामको वंशज कहिले झुक्या छैनन्, त्यो बुझ्नु पर्यो आम नागरिकलाई। र रामको भावना राखेर यो देशमा राम राज्य स्थापना गरौँ र त्यही दलित, त्यही वैश्य, त्यही क्षेत्री, त्यही ब्राह्मण सबै एक हो। हामी एउटै आमाको छोरा सन्तान हो, त्यो पनि बुझ्नु पर्यो। जातिवादी अन्त गरौँ, तराई पहाड मधेसी अन्त गरौँ, अनि हामी मात्र बाँच्न सक्छौँ आउने दिनमा। यदि अहिले हामी टुक्रा टुक्रामा बाँड्छौँ भने भोलिको दिनमा तपाईँको जुन कालो शक्ति बनिदिएछ, हिजो आएका कालो शक्तिहरू हामीलाई बाँच्न दिँदैन। त्यही भएर अहिलेको समस्या, वर्तमान समस्या मध्यम नजर राखेर एक हौँ, यति मात्र भन्न चाहन्छु अहिलेको फिलहाल। हामीलाई अमूल्य समय र अमूल्य विचारहरू प्रस्तुत गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय श्री राम। र उहाँ हुनुहुन्थ्यो विष्णु प्रताप शाह, जो नरसिंह हिन्दू सेना नेपालका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको विषयवस्तुमा कुराकानी गऱ्यौँ। सनातन हिन्दू धर्मको जगेर्ना कसरी गर्न सकिन्छ र नेपालमा के कस्तो भइराखेको छ, कस्ता कस्ता शक्तिले आक्रमण गरिराखेका छन्, यिनै विषयवस्तुमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै इति खबरको यो प्रस्तुति पनि सकिएको छ। बिदा दिनुहोला। नमस्ते।